उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरु त्यो उज्यालो कत्रो हुन्छ मलाई थाहा छैन। म त मैदानमा उत्रिएको छु, म त 131 मैनबत्ती लिएर निस्केको छु। 131 मैनबत्ती बोल्यो भने अनि समानुपातिक सहित 240 मैनबत्ती बोल्यो भने यो सानो अँध्यारो कोठा कति उज्यालो हुन्छ होला आफै विचार गर्नु होला। म 240 मैनबत्ती बोकेर यसपटक संसद छिर्दैछु। त्यो 240 मैनबत्तीमा कतिवटा मैनबत्ती जान्छन् थाहा छैन, तर एउटै मात्र गएछ भने त्यो अँध्यारो कोठाको उज्यालो ल्याउन, त्यो अँध्यारो चिर्न काफी हुन्छ। एउटै मात्र गएछ भने पनि, एउटै मात्र गएछ भने पनि त्यो उज्यालो बनाउनका लागि त्यो अन्ध मुष्टि कोठामा एउटा मैनबत्ती मात्र बलेछ भने पनि त्यो उज्यालो हुन्छ। यदि एउटै पनि बत्ती बलेनछ भने पनि म चिन्ता गर्दिनँ, किनभने हिजोका दिनमा मैले तपाईँको भोट लिएर गएको थिइनँ, तर तपाईँलाई चोट लाग्दा म तपाईँको छेउमा उभिएको थिएँ, तपाईँको घरमा आएको थिएँ, तपाईँको पीडा सुनेको थिएँ। काम गर्ने मान्छेका लागि आज जो हाम्रो विरोध गरिरहेका छन्, जो छद्म भेषमा लुकेर कोठाभित्र बसेर विभिन्न फिजिकल र डिजिटल एट्याक गरिरहेका छन्, तिनीहरूलाई म यति मात्र भन्न चाहन्छु, यदि केही नखुवाइकन गाडी भाडाको व्यवस्था नगरिकन पेट्रोलको व्यवस्था नगरिकन यसरी जनसागर उर्ल्याउने हो भने हिजोको दिनमा 6 वर्ष मैले नागरिकको सेवा गरेको काम आफै गरेर देखाऊ, तिम्रो लागि जनता आफै आउनेछन्। त्यति गरेर देखाऊ, विभेदमा परेकी चेलीको आँगनमा पुग, भोकले छटपटाएको मान्छेको घरमा पुग, अन्यायमा परेकाहरूको आवाज बनेर पुग, कसैले आँखा लगाएका चेलीबेटीहरूलाई आँखा लगाउनेको आँखा निकाल्नका लागि पुग, नागरिकको दुःखमा पुग, अस्पतालमा बन्दी भएको बिरामीलाई त्यहाँबाट निकाल्नका लागि पुग, बाटो कसैले कमजोर बनाएको छ भने त्यो कमजोर बाटो बनाएर घुस खानेको छाला काट्नका लागि निस्क। तिम्रा लागि पनि जनसागर यसरी नै हुनेछन्। नत्र केही मान्छेहरू परिचालित गरेर घन्टीको यो आवाज बन्द गर्छु भन्ने कुरा नसोचे पनि हुन्छ, किनकि घन्टी त अब कसैले सुन्न चाहोस् नचाहोस् बज्यो घन्टी त बज्यो। अन्त्यमा सिङ्गो देश र विदेशमा भएका नेपालीहरू पनि यसपटक चितवनमा हेरेर बसिरहेका छन्, उनीहरूको आँखा टट्टाएका छैनन्। केवल चितवन, संसारभरिका नेपालीहरू र यो देशका सबै नेपालीहरू यसपटक चितवनलाई हेरेर बसिरहेका छन्, मात्र चितवनमा आँखा लगाइरहेका छन् कि चितवनले यसपटक के गर्छ, यसपटक चितवनले के गर्छ, त्यो मात्र हेरिरहेका छन्, चितवनमा आँखा लगाएर बसिरहेका छन्। यसपटक चितवनले यस्तो एउटा उदाहरण देखाइदिनेछ कि यो आवाज गुन्जिएर मेचीदेखि महाकालीसम्म हुनेछ, र यो पटक नेपालको गरिमामय संसदमा त्यो गरिमामय कुर्सीको फ्रन्ट रोमा नयाँ नयाँ अनुहारहरू हुनेछन्। यो पटक नेपालको संसदमा नयाँ नयाँ मान्छेहरू अगाडिको रोमा हुनेछन्, र हामीलाई यो व्यतिथिको चाङमा राखिदिनेहरू प्रतिपक्षमा ब्याक बेन्चमा हुनेछन्। यसपटक चितवनले बताउनेछ, यसपटक र विदेशमा रहेका विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोट हाल्न पाउनुपर्ने थियो, उहाँहरूले भोट हाल्न पाउनुपर्ने उहाँको अधिकारलाई, उहाँहरूले भोट हाल्न पाउने उहाँको अधिकारलाई कुण्ठित गरेर, त्यो अधिकारलाई कुण्ठित गरेर राखिएको छ। यदि हामीले उहाँहरूलाई भोट हाल्न दिन पाएको भए आज लाखौँ मान्छेहरूले हामीलाई भोट हाल्न पाउँथे, तर उनीहरूलाई हाल्न दिइएको छैन। अब हामी तपाईँको भोट हाल्ने अधिकारलाई सुनिश्चित गर्नको निमित्त कानुन बनाउनेछौँ, र यो देशमा तपाईँलाई फर्काउनका लागि कोसिस हुनेछ। कथम कदाचित तपाईँहरू फर्किन पाउनु भएन भने पनि तपाईँ जहाँ हुनुहुन्छ त्यहीबाट भोट हाल्ने व्यवस्था गरेरै छान्नेछौँ यो हाम्रो प्राथमिकता हुनेछ। आज देशैभरका घन्टी बाहक कयौं उम्मेद्वारहरूलाई कयौं मतदाताले चिन्नु भएको छैन, देख्नु भएको छैन, तर ती तमाम घन्टी बाहक उम्मेद्वारहरूको तर्फबाट तिनलाई सुकर्म गराउने
र ती उम्मेदवारहरुबाट यो देशको समृद्धिको खाका कोर्ने जिम्मा म लिन्छु. मेरो जिम्मामा हो त्यो जिम्मा, मेरो जिम्मामा हो. हाम्रा कुनै पनि उम्मेदवारले संसदमा गएर वा सरकारमा गएर देशको अहित हुने काम गरेछन् भने, त्यस्ता सन्धि सम्झौतामा हस्ताक्षर गरेछन् भने, म यही चोकमा ल्याएर तपाईँहरू समक्ष बुझाइदिनेछु. म यो बाचा गर्न चाहन्छु यहाँ समक्ष र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र विदेशमा रहेर यो कार्यक्रम हेर्नुहुने चितवनवासीहरूका लागि एउटा सन्देश भन्न चाहन्छु. मलाई थाहा छ चितवन घर भई संसारभरि छरेर बस्नुभएका एनआरएनएका साथीहरू, विदेश बस्नुभएका साथीहरू, मैले आफ्नो माटोमा केही गर्छु, आफ्नो देश फर्किएर जान्छु भन्दा अपमानित हुनु भयो. मलाई पटक पटक चोट लगाउने काम भएको छ, निरन्तर अपमान गरिएको छ. तर चिन्ता नगर्नुहोस्, म तपाईँ नेपाल आउनुभयो भने तपाईँलाई एयरपोर्टमा एउटा यस्तो प्रमाणपत्र दिनेछु, यो देशले तपाईँलाई सम्मान गर्यो भनेर तपाईँलाई त्यस्तो सम्मान पत्र दिनेछु. मैले जस्तो यही देशमा जन्मिएर, यही देशमा जन्मिएर, यही धुलीमाटी गरेर, यहीँको नागरिकका लागि न्यायको आवाज बोलेर, यहीँको दुर्गममा अस्पताल बनाएर, यहीँको बाढीले बगाएको बस्तीमा घरहरू बनाएर, यहीँ रोएका बा आमाको आँसु पुछेर, यही विभेदमा परेकी चेलीहरूको इज्जत जगाउन काम गरेर पनि अपमानित तपाईँहरूले हुन नपरोस् भनेर विदेशबाट आउने तपाईँहरूको लागि म विशेष व्यवस्था गर्नेछु. बस तपाईँहरू देश फर्किनुहोस्, तपाईँहरू देश फर्किनुहोस्, तपाईँलाई इज्जतका साथ, सम्मानका साथ माला लगाएर एउटा भिभिआइपी प्रमाण पत्र दिएर सम्मानका साथ एयरपोर्टमा रिसिभ गर्न म जानेछु. तपाईँ देश फर्किनुहोस्. मलाई जस्तो तपाईँहरूलाई अपमानित गरिने छैन, मलाई जस्तो खाल्डो खनिने छैन. म यो कुराको ग्यारेन्टी गर्न चाहन्छु. हामीले सरकार बनायौँ भने तपाईँका लागि, आफ्नो देशमा फर्केर आउने चाहनेहरूको लागि म विशेष व्यवस्था गर्नेछु कि यो समाजले तपाईँलाई सम्मान गर्नेछ. मलाई जस्तो तपाईँलाई रुवाउने छैनन् म तपाईँलाई ग्यारेन्टी गर्न चाहन्छु. मलाई जस्तो तड्पाउने छैनन्, मलाई जस्तो सताउने छैनन्. मलाई थाहा छैन मैले सही गरेँ कि गल्ती गरेँ. मलाई थाहा छैन मैले के गरेँ, कति गरेँ. तर आज एकजना मान्छेको अगाडि पनि आँखामा आँखा जुदाएर हेर्दा मेरो आँखा झुक्दैन, मेरो शिर झुक्दैन, मेरो छाती कमजोर हुँदैन. म कसैसँग डराएको छैन, कसैसँग झुकेको छैन, म कसैसँग डराउँदिन पनि, कसैसँग झुक्दिनँ पनि, र कुनै चिजको लोभमा म परेको छैन. आफ्ना लागि भनेर मैले केही साँचेको पनि छैन. आफ्नो एउटा सानो सोख थियो राम्रा राम्रा लुगा लगाउने, त्यसलाई पनि त्याग गरेको छु. अब नेपाली लुगालाई नै राम्रा बनाएर ह्यान्डसम भएर हिँड्छु भनेर सोचेर हिँडेको छु. अब नेपालको लुगा लगाउने अभियान सुरु गर्नेछु, नेपालको अभियान सुरु गर्नेछु. नेपालमा बनेको रातो र चन्द्र सूर्य ब्रान्डलाई विश्वभरि फैलाउने अभियान सुरु गर्नेछौँ. अब भ्रष्टाचारीहरूलाई ठाउँका ठाउँ कारवाही गर्नेछौँ. अब घुस लिनु र दिनु, पैसा लिनु र दिनुलाई मात्र भ्रष्टाचार होइन, तोकेको समयमा भनेको काम नगर्नुलाई पनि भ्रष्टाचार बनाउनेछौँ, त्यसलाई पनि भ्रष्टाचारी हाजिर गर्नेछौँ. र मेरा सुरक्षाकर्मी साथीहरूप्रति मेरो विशेष सम्मान छ. प्रिय आदरणीय मेरा सुरक्षाकर्मी साथीहरू तथा विभिन्न निजामती कर्मचारी साथीहरू, मलाई थाहा छ तपाईँहरूको बाध्यता. चप्पल मात्र पड्काएर आएकाहरूले महल बनाएको तपाईँले आँखा अगाडि देख्नु भएको छ, मलाई थाहा छ. कर्मचारी साथीहरू र प्रहरी सेनाका साथीहरू, म तपाईँको पीडा बुझ्दछु. हाम्रो सरकार हुने बित्तिकै हामी तपाईँ र तपाईँको परिवारको स्वास्थ्य र गुणस्तरीय शिक्षाको ग्यारेन्टी दिन्छौँ, तपाईँको सामाजिक सुरक्षाको ग्यारेन्टी दिन्छौँ. र तपाईँले, र अर्को कुरा पनि बताउन चाहन्छु कर्मचारी साथीहरू, तपाईँको जीवन निर्वाह गर्न सक्ने व्यवस्था हामी गर्नेछौँ. तपाईँले अब आफ्नो जीवन निर्वाह गर्न कुनै पनि भ्रष्टको मुख ताक्नुपर्ने छैन. अब तपाईँले आफ्नो जीवन निर्वाह गर्नका लागि कुनै पनि भ्रष्टको मुख ताक्नुपर्ने छैन. र अब सुरक्षाकर्मी साथीहरूलाई एउटा कुरा भन्न चाहन्छु. प्रिय सुरक्षाकर्मी साथीहरू, तपाईँहरूले अब चाँडै नै कुनै भ्रष्टलाई सलाम ठोक्नुपर्ने छैन. म तपाईँलाई यो ग्यारेन्टी गर्न चाहन्छु. र व्यापारी व्यवसायी साथीहरू, एकैछिन सुनिदिनु होला है, नारा पछि लगाउनु होला, महत्त्वपूर्ण कुरा भन्दैछु. र व्यापारी व्यवसायी साथीहरूलाई म एउटा कुरा बताउन चाहन्छु.
साथीहरु आज पनि तपाई आफ्नो व्यापार व्यवसाय आफ्नो फ्याक्ट्रीमा भन्दा पनि बढी बाध्य भएर कुनै नेताको घरमा देखिनु पर्ने बाध्यता छ तपाईलाई म तपाईलाई बाचा गर्न चाहन्छु म तपाईलाई बाचा गर्न चाहन्छु मेरो जीवन रहुन्जेल राष्ट्रीय स्वतन्त्र पार्टी रहुन्जेल तपाईले हाम्रो पार्टीको सदस्यता कहिल्यै पनि लिनु पर्ने छैन कहिल्यै पनि तपाईलाई हामी हाम्रो सभापति संगठनमा राख्दै छैनौ कहिल्यै पनि तपाईलाई त्यो बाध्यता दिने छैनौ आज तपाईहरुले दशैं तिहार आउने बित्तिकै ठाउँ ठाउँमा रक्सीका बोतलहरू उपहार दिनुपर्ने बाध्यता तपाईलाई परेको छ अब त्यो दिन अन्त्य हुन्छ आफ्नो व्यापार आफ्नो व्यवसाय गर्दा कसैलाई एक घुट रक्सी खुवाउनु पर्दैन चिन्ता नगर्नुस् त्यो जिम्मेवारी हामी लिन्छौ तपाईलाई व्यापार व्यवसाय उद्योग गर्ने मान्छेहरूको रक्षा राज्यको नीतिले गर्ने हो कुनै अमुक पार्टीको नेता र पार्टीले गर्ने होइन कुनै पार्टीको झण्डामाथि बस्नु पर्दैन हाम्रो पार्टीको झण्डामुनि पनि आउनु पर्दैन तपाईँहरू बस रातो र चन्द्र सूर्य अङ्कित नेपाली झण्डामुनि मात्र बस्नुहोस् कुनै झण्डामुनि बस्नु पर्दैन म यति भन्न चाहन्छु समग्र चितवनको विकासका लागि मैले लिखित रूपमा बाचा गरेको छु त्यो बाचा पुरा गर्नेछु र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अब लगभग समय सकिएको छ एकैछिन नाराबाजी नगरिदिनु होला मेरो ध्यान तपाईँको नारामा गयो माया गर्दा माया नै गर्नुभएको थाहा छ तर एकैछिन कहिलेकाहीँ माया गर्दा पनि एकैछिन पर्नु चाहिँ समय मिलाउनुहोस् भन्नुपर्ने हुन्छ नि यो मायालाई एकैछिन रोक्नु होला अब एक मिनट जति रोक्नु होला त्यसपछि त म पनि नारा लगाइहाल्छु नि एक मिनट रोक्नु विशेष गरेर भरतपुरको वडा तिन ट्राफिक पार्किङ खराल चोक क्षेत्रपुर नमस्ते चोक मिल्स एरिया नहरको एरिया कालिका एफएमको क्षेत्र नारायणगढ बजारका विभिन्न क्षेत्र यी क्षेत्रहरूमा मैले विभिन्न चलखेलको आशंका पाएको छु मैले म यस्ता गलत गतिविधिहरूलाई रङ्गे हात पक्रेर सप्रमाण टेलिभिजनमा देखाउने काम गरेर आएको मान्छे हुँ मैले त्यो बाटो अहिले छोडेको छु मैले त्यो गल्ली अहिले छोडेको छु मैले त्यो गल्ली छोडेको छु यसको मतलब यो होइन कि मैले त्यो गल्ली भुलेको छु त्यो गल्ली मलाई अहिले पनि याद छ मैले नाङ्गे झार पार नपरोस् पैसाको बिटो आफ्नो खल्तीमा राख्नुहोला चोकमा लिएर लैजाउनुहोला पैसा बढी भएको छ भने मलाई दिनुहोस् म चेपाङ विद्यार्थीहरूको लागि आवासीय विद्यालय बनाउँछु मलाई दिनुहोस् तर खबरदार चोकहरूमा मान्छेहरू पठाउने काम नगर्नुहोला अनि आमा समूहहरूलाई फर्काउने काम पनि बन्द गर्नुहोला यो शिरमा यो संसारकै सबैभन्दा धेरै आमाहरूले आशीर्वाद दिएका छन् बोल्नुहोला आमाहरूको आशीर्वाद थापेको शिर कहिले पनि झुक्दैन कहिले पनि गर्दैन खबरदार त्यो नोटका पिटाहरू त्यतातिर नजाउन् म खबरदारी गर्न चाहन्छु चेतावनी दिन चाहन्छु अब सुन्न लागेको छ केही बेरमा मौन अवधि हो मुखमा टेप लगाउनुहोस् खल्तीमा टेप लगाउनुहोस् ब्याङ्कमा पनि टेप लगाउनुहोस् आफ्ना सन्न मुन्न बताउनुहोस् खुल्ला चुनाव गरौँ निष्पक्ष चुनाव गरौँ चलखेल नगरौँ कसैले चलखेल गर्दा होसियार रहनु होला अब तपाईँले मनमा तपाईँको मनमा घन्टी बजिसकेको छ मलाई थाहा छ तर अब यो बजेको घन्टीको आवाज थुन्न कोही आएछ भने चलखेलका अगाडि तपाईँ हलचल नगर्नु होला बाँकी जिम्मा हामी लिनेछौँ अर्को कुरा निर्वाचनको दिन सकेसम्म छिटो बिहानै आफ्नो मत सुरक्षित गर्नुहोला चाँडोभन्दा चाँडो मतदान गरिदिनु होला धेरै ढिला नगरिदिनु होला र अन्त्यमा हाम्रो पार्टीमा कार्यकर्ताहरू छैनन् शुभेच्छुकहरू छन् सदस्यहरू छन् उनीहरूले हामीले गलत गरेको खण्डमा कहिले पनि जिन्दाबाद भन्नु पर्दैन हामीले उहाँहरूलाई आलोचना गर्नुहोला हाम्रो विरोध गर्नुहोला भनेर जिम्मा लगाएका छौँ हाम्रो हरेक चिजमा समर्थन नगर्नुहोस् भनेका छौँ हामीसँग भातृ सङ्गठन छैन यसर्थमा हामी शुभेच्छुकले चलेको पार्टी हौ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हाम्रो मत सुरक्षित गर्ने जिम्मा मैले तपाईँलाई सुम्पिएको छु हाम्रा मतहरू
त्यो नेपाली जनताको भविष्य हो, हुर्कदै गरेको बच्चाको भविष्य हो। म हुर्कदै गरेको बच्चालाई आज यो काखमा छ, 10-12-15 वर्षपछि ती आमाले ती छोराछोरीलाई एयरपोर्टमा रुँदै छोड्न गएको हेर्न चाहन्न, म हेर्न सक्दिनँ त्यो दृश्य। त्यसका लागि यो मत सुरक्षित हुनुपर्छ। हाम्रो मतको सुरक्षा गर्ने जिम्मा सुरक्षा गर्ने साथीहरूलाई मैले दिएको छु। म तपाईँले जिन्दगीमा कति सलाम गर्नुभएको छ त्योभन्दा डबल सलाम गर्छु। हाम्रो मत सुरक्षित गरिदिनु होला। मलाई म भोलिका दिनमा कुनै पदमा पुगेछु भने तपाईँले बरु मलाई सलाम ठोक्नु पर्दैन। म बिहान दिउँसो राति तिन पटक नबिराई तपाईँलाई सलाम ठोक्छु, तर बिन्ती मेरा मत सुरक्षित गरिदिनु होला, मेरो मत सुरक्षित गर्नुहोला। त्यो मत एउटा मान्छेलाई हालिएको मत होइन, एउटा मान्छेका लागि खसेको मत होइन, एउटा पार्टीका लागि खसेको मत होइन, एउटा चुनाव चिन्हमा खसेको मत होइन। त्यो त आफ्नो भविष्यका लागि, आफ्ना छोराछोरीको उज्जवल भविष्यका लागि, आफ्ना बाबाआमाले रोपेको एउटा सुन्दर फिउको बिउ हो। त्यो बिउ जगाइदिनु होला, मलाई त्यो बिउ जगाइदिनु होला। जब यो बिउ जोगिनेछ, त्यो बिउ झागिनेछ, फक्रिनेछ, फुल्नेछ, फल लाग्नेछ, त्यसपछि नेपालको एयरपोर्ट सुनसान एयरपोर्ट हुनेछ। घुम्न गएकाहरू आउनेछन्, पढ्न गएकाहरू जानेछन्। यसरी रुँदै रुँदै मान्छेहरू जाने एयरपोर्ट बन्ने छैन। यो दुनियाँको सबैभन्दा बढी आँसु झर्ने एयरपोर्ट हाम्रो एयरपोर्ट भएको छ। अब त्यो एयरपोर्टमा आँसुका थोपाहरू त खस्लान्, तर हर्षका आँसुका थोपाहरू खसाउने हामीले, हर्षका आँसुका थोपा।